जो निम्न बुद्धि भएर हामी खाना पिउनमा मात्रै स्त्री पुरुषमा मात्रै बाल बालिकामा मात्रै धन सम्पत्ति गोठखेत समाजको राजनीतिमा मात्रै लाग्ने मान्छेहरूले त्यो परब्रह्म तत्त्वलाई हामीले अलिकति गाह्रो हुन्छ पढ्नाले रति हुन्न ज्ञान बुझिल्याऊ ज्ञान हुन्छ एक भक्तिले बिना भक्तिको आडम्बरी तिलक आडम्बरी कण्ठी देखाउनको लागि हामी तुम्हें खडे खम्ब में घर व्यवहार बड़ा विरक्त भएर एकजना भक्त दुईजना पल्लो घर पल्ला तेरी सास्नीले पनि पिरोलो नै गरी मेरी सास्नीले पनि पिरोलो गरी अब यो सद्धर्ममा पनि छैन के भो कसो हो जेसुकै होस् अब हामी लागौँ गुरुको आश्रममा जाउँ अब भरे लास्टमा त पति त पावन भनेका उनै परब्रह्म परमात्मा उनकै चरण शरणमा जाउँ भन्ने भएछ र गए गएर गुरुलाई भने हामीलाई ज्ञान दिनु पर्यो मन्त्र दिनु पर्यो हामीलाई सत्यम ब्रह्म मिथ्यम जगत भन्ने ज्ञान भयो अब यसलाई परिमार्जित गर्ने काम गुरुदेव तपाईँको हो हामी गुरु थापमा आयौँ हाम्रो घर व्यवहार सबै भताभुङ्ग भयो परिस्थिति कमजोरी भयो शरणागतम गुरुदेव शरणागतम तुमेव माता च पिता तुमेव तुमेव विद्या धर्म अब आयौँ तपाईँको शरणमा आए प्रभु शरणमा तिम्रो आए उनको शरणमा आए गुरुले भने हो बाबु हो त्यसो भने तिमीहरू धर्म पाउने हो भने लिने छ भने मेरो एउटा काम छ यो दुईटा पर्यायको बच्चालाई पूजा गर्नु छ तर कस्तो गरी दुई जोर पर्यायलाई कहीँ लगेर कसैले नदेख्ने केहीले नदेखेको ठाउँमा मारेर काटेर आउनु मैले भ्याने यहाँ अरू अरू काम पर्यो मैले गर्नुपर्ने काम मेरो यति गरिदेऊ एउटाले लिएर गयो अलि पर्थ्रे पलाक पुलुक हेरो निमोठो लिएर आयो अर्को कुमार जस्तो चाहिँ कुमार धेरै घुमेका थिए नि गणेशजी चाहिँ वरिपरि माता पितामा घुमे होइन स्वस्थानीमा आउँछ यो कुरा उसले चाहिँ जाँदा जाँदा सारा संसार घुम्दै हिमालय पर्वत संसार सबै घुम्दा पनि उसले कसैले नदेखेको ठाउँमा गए लगेर त्यो पर्यावरणको बच्चालाई मार्न सके त्यहाँ गए हावाले देखिन्छ त्यहाँ गए पानीले त्यहाँ गए फुलले त्यहाँ गए फलले त्यहाँ गए वृक्षले त्यहाँ गए मान्छेले त्यहाँ गए पृथ्वीले त्यो केहीले नछोएको र नदेखेको त ठाउँै रहेनछ प्रभु मैले सकिनँ म चेला पर्ने लायकको भएन हजुरले हराएको काम पनि यति एउटा मारेर ल्याउन मैले सकेँ केहीले नदेखेको भनेको छ कहाँ संसार सबैले रात्रिमा तारागणले देखेको रहेछ जुन जुनले देखेको रहेछ हजारोले देखेको रहेछ दिनमा उज्यालोले देखेको रहेछ कहीँ पनि मैले ठाउँ पाइनँ प्रभु अब चाहिँ मलाई माफ दिनुहोस् म सक्दिनँ म चेला बन्न भनेको त्यही चाहिँ अग्रभागमा उसले जो निमोठ्यो तिमीमा ज्ञान रहेनछ बाबु यसमा ज्ञान छ उसलाई चाहिँ चेला बनाउनु भएछ अरे भने यो हरेक जग्गामा परमात्मा आसिन्छ परमात्मालाई यहाँ छैन भन्ने कसैले नसम्झिनुहोस् तेरो ठुलो मेरो सानो तेरो ठुलो भन्ने पनि नसम्झिनुहोस् ईश्वर एक एको ब्रह्म द्वितीयो नास्ति सत्यम ब्रह्म मिथ्यम जगत अब हामी फेरि मास्तिर छौँ अहिलेको कसरी सृष्टि हो द्वितीय अदिति कारा घोरा धनुबाट अब हामी मनुष्यको सृष्टि सुरु गरौँ मनुष्य एउटा तिनैबाट ऋषि जन्मे अनि छोरी चेलीको पनि त्यहीँ देखे भगवान
शब्द अब हामीले यसलाई अब डाक्टरले पनि लाज मान्दैन, अहिले पढे लेखेकाले पनि लाज मान्नु हुँदैन। भगवान भनेको सृष्टिकर्ता, छोरा छोरी सृष्टिकर्ता, ठाउँलाई भाग र बाण भन्नु। त्योभन्दा माथि चाहिँ पहिले भगवान भन्ने शब्द थिएन, हिरण्य गर्भ गर्भस्थ आदि नारायण शेषाई नारायण यो शब्दहरू थियो, अनि अव्याकृत ब्रह्म थियो, त्यहाँबाट सबलिक ब्रह्म थियो, त्यहाँबाट केवल ब्रह्म थियो, त्यहाँबाट सत्स्वरूप थियो, त्यहाँबाट अक्षर ब्रह्म थियो, त्यहाँभन्दा जमुना पार गरेर पर ब्रह्म परमात्मा थियो। तपाईँहरूको मन चञ्चल भए जस्तो मलाई लाग्यो, तपाईँहरूको चञ्चलताले मलाई पनि चञ्चल गरायो। जैसा खाया वैसा हुआ मन, परम आदि भक्त समुदाय। अब त्यो भन्दा आदि नारायण हिरण्य गर्भ गर्भस्थ शेष साई नारायण, अब यहाँ कहाँबाट सृष्टि हो, नारायणको हृदयबाट इच्छा शक्तिबाट चाहिँ ब्रह्मा विष्णु महेश्वरको सृष्टि हो। कसैले भन्छन् स्वस्थानीमा आउँछ शिवका त कतै बाउ न आमा गोत्र केही छैन, जन्मेको ठाउँ र उनको सृष्टिको ठाउँ पनि हो। त्यस पछाडि गएर अब अगाडि ऋषि भए, मनु भए, मनुबाट तिन कन्या, तिन कन्या पछाडि गएर तेह्र कन्या, तेह्र कन्याबाट यो झार जङ्गल मनुष्य पशु पन्छी देवदानव सबै सृष्टि भइसकेपछि अब हामी मनुष्यहरूको सृष्टि अगाडि बढाउँ। मनुष्यहरू त्यहाँबाट रुखमणि बस्छन्, भिखा गरी खान्छन्, अञ्जुली बाहेक वर्तन छैन। अब ओढारमा बस्ने यो पृथ्वीको सृष्टि भयो, आकाश वायु अग्नि जलको पृथ्वी सृष्टि भयो, अनि ओढारमा बस्ने रुखको फेदमा बस्ने, अनि त्यही ओढारमा बस्दै जाँदा बालबच्चा पनि भए, त्यहाँदेखि भगवान सृष्टि गर्ने भगवान भयो। स्त्री पुरुषको अङ्ग प्रत्यङ्गबाट हामीले निक्लिनु पर्यो, पुरुषको अङ्ग प्रत्यङ्गबाट निक्लिनु पर्यो। अब यो संसारमा मेरो छोरो, मेरो छोरी, मेरो धन, मेरो सम्पत्ति भन्ने चिज त्यहाँबाट निक्लिन थाल्यो। अब त्यस पछाडि के हुन्छ, त्यो ओढारमा बुढो भएर कोही मर्यो, कसैलाई रोग लागेर कोही मर्यो, अब त्यो ओढार छोडेर हिँड्ने चलन आयो। हाम्रो यो संसारको संस्कार पद्धति म तपाईँहरूलाई भनिरहेको छु, तपाईँहरूले सोच्नु होला, त्यो ओढार छोडेर मरेको मान्छेलाई त्यहीँ चटक्कै छोडेर हिँडे सबैजना, छोडेर हिँडे अलि पल्लो अर्को ओढार पाइन्थ्यो, अर्को ओढारमा बस्यो हामीहरू, त्यो ओढारमा पनि एक दिन कोही बुढो भएर मरिदियो, ओढार सकिँदै गए, अब कहाँ जाने, अब यसलाई त अलिक पर लगेर फ्याँकौँ भन्ने कुरो आयो, अलि पर लगेर फ्याँक्ने चलन आयो। त्यहाँ पनि स्याल गिद्धले खाए, पशु पन्छी त सँगै हामीहरू सँगसँगै उत्पत्ति भएका छन् नि तेह्रवटा आमाहरूले। अब त्यो देखेपछि आफ्नो आमा बाबुलाई नङ्ग्राएको दारेको देख्दा मन अलिकति अप्ठ्यारो लाग्यो, अनि त्यसलाई अब अलिकति, त्यति बेला कुटो कोदालो थिएन, यिनै हातका नाङ्ग्राहरूले खोसेर त्यसलाई काट्ने चलन आयो, छोपछाप गरे त्यही त्यसलाई पनि अझै खोदालेर पशुहरूले खान थाले। अब त्यस पछाडि चाहिँ गएर अब अझै अगाडि के गरौँ, त्यसबाट हैजा फैलिन थाल्यो, हैजा फैलिन थालेपछि अब ओहो यसले त अरू भएका मानव समाजलाई सबैलाई नोक्सान पुर्याउने भयो, सबै मर्ने भए, हाम्रो सृष्टि कमजोरी हुने पर्यो। अब यो कमजोरी सृष्टिलाई हामी अब के गर्ने भन्दा अब अलिक पर लैजाउँ, जलाउने जलाउने सुरु अब आयो, पहिले छोड्ने त्यस पछाडि गाड्ने त्यस पछाडि जलाउने सृष्टि आयो। जलाउँदा जलाउँदै अब ओहो बाउहरूले त गाड्ने चलन थियो, अब हामीले जलायौँ,
अपशब्द पो भोगी अपकृति पो भोगी अलिकति एउटा टुक्रा त गाडौं पनि है भनेर एउटा शेष यत्रो यत्रोलाई टुक्रा मासु राखेर त्यसलाई चाहिँ अलिकति चिल्लो घसेर अलिकति रुमालले बाँधेर पानीमा बालुवा खोसेर यसो गाड्ने चलन अनि त्यसलाई चाहिँ अस्तु भनेर हामीले लगेर गया गङ्गामा पनि गाड्न दिँदैन थाक्न हड्डी दिँदैन पन्नाले पन्नाका आँखा छलेर सुटुक्क बालुवाभित्र गाडेर आउनुपर्छ त्यो गङ्गा जल त्यहाँबाट लिएर आउनुपर्छ फल्गुको बालुवा त्यो गङ्गा जल हामीले लिएर आउनुपर्छ अनि यहाँ हरेक कार्यमा त्यो गङ्गा जल त्यो फल्गुको बालुवा तिथि श्राद्धमा हामीले चलन चलाउने गरेका छौँ अहिले कृष्ण प्रणामी भनेपछि यो भाव तत्त्व बुझिसकेपछि कतिले नचलाउन त्यही पनि अघि नै मैले भनेको छु नि एउटा शब्द के भमराले अलिकति चेपेर गएपछि शब्द हामीमा छँदैछ है पुरानो संस्कार छ कि छैन त्यो पुरानो संस्कार यहाँ अलिकति चेपेकै छ सबैले कुरो बुझेर पनि अलिकति बा त्यहाँ रस राम्रो खाँदा खाँदै बा के होला भनेर अलिकति पछिको लागि साँचेर लगेको जस्तो पुरानो संस्कारहरू हामीले डोर्याएर राखेका छौँ या रोबे या सोबे या देवे हल्ला मच्चा तपाईँहरूको ध्यान एकछिनको लागि मलाई दान गर्नुपर्छ म त म यता अल्गोमा राख्नुभयो सबैलाई देख्न थालेँ मैले त्यसले गर्दाखेरि तपाईँहरूको चञ्चलता मेरो हृदयमा आएर चञ्चल भयो परम आदरणीय भक्त समुदाय त्यस पछाडि अब हामी मानव समाज गाड्ने भोटेहरूले त्यो छोड्ने चलन र माथि डाँडातिर लाने हेर्नुहोस् त हिजो पनि भने मैले फेरि दोहोऱ्याएँ अरू साथीहरू आउनु भएको छ छाड्ने चलन राई र मुसलमानले गाड्ने चलन हामी अझै बाठा भएकोले गर्दा जलाउने बा बिर्सियो कि बा भुम्पो गऱ्यौँ कि भनेर यत्रो यत्रो टुक्रा चाहिँ गाड्ने चलन अस्तु लगेर उहाँ पोल गाड्ने चलन यो हामीले गर्दै आएका छौँ र अब यो जलाउँदा पनि केही फरक परेन गाड्दा पनि केही फरक परेन छोड्दा पनि केही फरक परेन नदीमा बगाइदिँदाखेरि पनि हाम्रो शरीर छ भनेदेखि राम्रो छ भनेदेखि त्यो माछा देखिन्छ तर यो शरीर कस्तो छ भन्नुहुन्छ भने फेरि बिचमा एउटा मलाई कथा आयो यो प्रसङ्ग मैले भुलेँ भने सम्झाउनु होला हस्तौ दान विवर्जितो श्रुति पुटो सारा सोता द्रोहिणो नेत्रे सालु साधु विलोक नैन रहितो पादो न तीर्थो गत अन्य अर्जित वित्त पूर्ण मुदरो गर्वे न तुंगे शिरा रे रे जम्मुख मंच मंच सहसा नीचम सुनिंदम बपु परमादनीय भक्त समुदाय हाम्रो यस ठाउँमा के नदी छ कर्रा कर्राको नदीमा यसो ओडारमा कतै लुकेका माथि लामसुरे कि के भन्छ मास्टरको डाँडोलाई आमग्राङ त्यो डाँडो त्यो डाँडामा भएका स्यालहरू यता भएका स्यालहरू अब हामी बेलुकाको समय भयो अलिकति केही दिउँसो हिँडे डुले हामीलाई पड्काइहाल्छन् मनुष्यहरूले अब रात्रिको समयमा साथी हो अब हामी चाहिँ केही चारो टिप्न खोज्न जाउँ केही खान पाइन्छ कि कतै डुल्दाखेरि स्यालहरूले उठ है साथी जाउँ है भनेर एउटाले हु गऱ्यो ठाउँमा मैले सुने है सुने भन्छ अर्कोले अनि थाहा पाएँ भन्छ अर्कोले याक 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 गर्छ भरे लास्टमा अनि स्यालहरू उताको पनि आयो उताको पनि आयो उताको पनि आयो के खाने यिनीहरूको भक्षण त मासु नै हो कुखुरा चोर्न जाउँ भने हुँदैन त्यहाँ कुकुरले लखेटिहाल्छ मान्छेले पनि थाहा पाएपछि अझै उ गर्छ
भने अब बरु केही कर्रा नदीको तिरतिर जाउँ, केही मरेको केही फेला पर्छ कि भनेर बाढी आएको थियो। एउटा मान्छे तर्दा तर्दै बगाएछ कर्रा नदीमा, बोलो प्राणनाथ प्यारे कि जय। अनि त्यो एउटा मान्छेलाई बगाएर अलि तल पुर्याएर पाखा लगाएछ। पाखा लगाएपछि अनि यी स्यालहरू घुम्दै कराउँदै जाँदा त त्यो एउटा लासलाई भेटाए। त्यो लासलाई अब भेला फेला परो, अब सबै अगाउने भयो, साथीभाइ सबै आयौ त अब हाम्रो मूल पन्ना गुरु सिङ्गु उम्रेको स्याल हुन्छ अरे, एउटा स्यालको राजा। त्यो स्यालको सिङ भेट्यो भने यो सिङै संसार किन्न सकिन्छ अरे, सबै कुरो जानिन्छ अरे। तर त्यो अब हो होइन अब आफूले भेटाएको छैन है। अनि त्यो स्यालले मुख लगाइदिएपछि, त्यो स्यालले मुख लगाएपछि मात्रै त्यो लासलाई खान्छन्। अनि गिद्धले पनि कुनै सिनुहरू भयो भने त्यसको राजा हुन्छ, त्यसको प्वाख भेटियो भने तिन लोक चौध भुवन देखिन्छ, त्यो प्वाख काहीँ झरेको अन्त त्यस खालको प्वाख देखियो भने त्यो हेऱ्यो भने यी मान्छे राक्षस धर्मी पापी सबै चिन्न सकिन्छ त्यसको प्वाखले पनि। अनि स्यालले पनि त्यहाँ गएर विचार गर्यो अब खानु पर्यो भनेर हातलाई सुँगेछ। त्यो जम्मू मन्त्री भन्छन् त्यसलाई, जम्मू मन्त्रीले अनि यो हात त खाने लायकको रहेनछ भन्छ। रे रे हस्त उदान विवर्जितो, यो हातले कुनै पनि दान गरेको रहन्छ, यो हातबाट नखाउँ। अब कानपट्टिबाट यो खाउँ भनेर बिचार छुर्ती पुटो सारा कुनै पनि धर्मशास्त्र केही सुनेको रहेनछ, यो कानबाट पनि हामी नखाउँ। अब कानबाट पनि भएन, अब आँखाबाट खाउँ भनेर विचार गर्दा नेत्र साधु बिलोक नै नरहित हो, नेत्रले कुनै साधु सन्त मठ मन्दिरको दर्शन गर्नै गएको रहेनछ। त्यसले गर्दाखेरि अब आँखाबाट